महाशिवरात्रि पावन पर्व एउटा हाम्रो मङ्गलमय शास्त्र परम्पराभित्र रहेको मेरुदण्डमा अवस्थित उत्सव हो। यस पावन आध्यात्मिक अनुष्ठान भगवान भूतनाथ भोले बाबासँग सम्बन्धित छ र त्यो शैव शक्तिसँग ओतप्रोत छ। यो अनुष्ठान मैले बताइरहेको थिएँ मेरा दर्शक महानुभावहरू, महाशिवरात्रि पर्वको ऐतिह्य के हो, पौराणिक तथ्य के हो, हाम्रा वेद पुराणहरूमा महाशिवरात्रिको बारेमा कस्तो कस्तो ऋचाहरू, कस्तो कस्तो मङ्गलमय श्लोकहरू प्राप्त गरिन्छ, कस्ता प्रमाणहरू भेटाइन्छ भने धेरै पुराणहरूमा यसका कथानकहरू केही अलग्गिएर तत्त्वतः रूपमा अलग्गिए जस्तो देखिए पनि सारमा एकात्मक रूपमा आउने गर्दछन्। भनिन्छ भगवान शङ्करजीको आज प्राकट्य भएको थियो। चतुर्मुख ब्रह्माजीबाट सृष्टि विकासका लागि, सृष्टिको अनवरत श्रृङ्खलालाई व्याप्त गर्नका लागि भगवान रुद्रावतार भएको थियो। त्यही दिन भएर महाशिवरात्रि मनाइने हो। एउटा पौराणिक आख्यान यस्तो छ। कुनै पुराणहरूले यस्तो उल्लेख गरेका छन्, भगवती जगदम्बिका भास्वती करुणामयी माता पार्वतीसँग भगवान भोलेनाथको मङ्गलमय विवाह उत्सव आजका दिनमा सम्पन्न भएको हुनाले महाशिवरात्रिको रूपमा वैदिक सनातन धर्मावलम्बीहरूले धुमधाम उत्सव यसलाई मनाउने गर्दछन्। अर्को एउटा ऐतिहासिक एवं पौराणिक आख्यान। साथसाथै योभन्दा माथि उठेर आज महाप्रलय पश्चात भगवान त्रिगुणातीत भोलेनाथको विशिष्ट ज्योतिर्लिङ्गको आज उत्पत्ति भएको हुनाले महाशिवरात्रिको रूपमा यो ज्योतिर्लिङ्गलाई पूजन गर्ने र एउटा सृष्टि ब्रह्माण्डको त्यो तत्त्व, त्यो बीज तत्त्व जहाँ पृथ्वी, जल, तेज, वायु, आकाश लगायतका सारा दैहिक, दैविक, भौतिक लगायतका यी सम्पूर्ण उपक्रमहरूको शुभारम्भ आज भएको हुनाले ज्योतिर्लिङ्गको उत्पत्तिलाई आश्रित मानेर महाशिवरात्रि पर्व मनाउने गरिन्छ। रात्रि शब्दले अन्धकारको द्योतक हो। रात्रि सूर्यको अभाव रहनु, प्रकाशको अभाव नै अन्धकार हो। अन्धकार भन्ने कुनै अलग तत्त्व होइन। अन्धकार सूर्यको अभाव हो, प्रकाशको अभाव हो। प्रकाश हट्ने बित्तिकै अन्धकार। अन्धकार भन्ने कुनै अलग अस्तित्व बोकेको चिज होइन। यो रात्रिसँग जोडिनु, साधनासँग लगेर जोडिएको हो रात्रि शब्दलाई। भूतभावन भोलेनाथको प्रसन्नताका लागि आज विशिष्ट कृत्यहरूका साथ, तामझामका साथ, श्रद्धा, भक्ति र विश्वासका साथ, एउटा अमोघ सङ्कल्पनाका साथ र सुदृढ आस्थाका साथ यो महापर्वलाई हामीहरू समाजमा मनाउने गरिन्छ। रुद्री पाठ गरेर, मङ्गलमय ती वेदका ऋचाहरूलाई पाठ गरेर, एकादश आवृत्ति पाठ गर्ने, लघुरुद्री, अतिरुद्री लगायतका त्यसका विशिष्ट उपक्रमहरूलाई, त्यसका अङ्ग प्रत्यङ्गलाई भगवान शङ्करसँग जोडिएको त्यो पावन अनुष्ठानलाई सम्पन्न गर्ने परम्परा रहि आएको छ। साथसाथै दर्शक महानुभावहरू, यो दिनमा भगवान भूतनाथ भोलेनाथको शिवलिङ्गमा जलाभिषेक गर्ने, दुग्धाभिषेक गर्ने, साथसाथै त्यसलाई मन्त्रोक्त विधिबाट विभिन्न चन्दन, अक्षता, फूल, दीप, नैवेद्य लगायतका चिजहरू अर्पण गरेर, रुद्री पाठ गरेर, शिव पञ्चाक्षर स्तोत्र पाठ गर्ने, शिव ताण्डव स्तोत्र पाठ गर्ने, यावत भग शिव महिम्न स्तोत्र पाठ, भगवान शङ्करजीसँग जोडिएका विभिन्न स्तोत्रहरूको, विभिन्न मन्त्रहरूको मङ्गलमय पाठ गरेर यो उपवासका साथ यस महाअनुष्ठानलाई सम्पन्न गर्ने गरिन्छ। हाम्रो देश नेपाल, जहाँ शैव परम्परा, वैष्णव परम्परा, शाक्त परम्परा, शौर्य परम्परा, गाणपत्य परम्परा, सारा परम्पराहरू अत्यन्तै ओजस्विताका साथ रहेका छन्। यहाँ यो एउटा सानो भूगोलमा रहेको यो एउटा समृद्ध आध्यात्मिक ऐतिह्य बनेको देशमा सबै प्रकारका यसका शाखा प्रशाखाहरूका अनुसरणकर्ताहरू, त्यसमा निष्ठा राख्नेहरू, नैष्ठिकजनहरूको अत्यन्तै सघन उपस्थिति छ। चाहे त्यो वैष्णव परम्परा होस्, चाहे त्यो शैव परम्परा होस्, चाहे त्यो भगवती जगदम्बिका भास्वती करुणामयी देवीको उपासना गर्ने परम्परा होस्, चाहे जुनसुकै होस्, चाहे बौद्ध परम्परा होस्, यो देशमा
त्यत्तिकै एउटा ओतप्रोत बनेर र गहिरोसँग विकसित बनेको छ। त्यसकै बिचमा यो एउटा शैव शक्तिले घेरिएको, त्यो अमोघ शक्तिमा अभिकेन्द्रित भएको यो पावन अनुष्ठान हामीहरू गर्ने गर्दछौँ। आजकै दिनमा भगवान शङ्करको त्यो दिव्य छटाको दर्शन प्राप्त गर्दछन् साधकजनहरूले, योगीजनहरू, सिद्धजनहरू, विमलात्मा, अमलात्मा, सन्त सन्यासीजनहरूले, श्रद्धामयी माता दिदीबहिनीहरूले, भक्तिमयी दिदीबहिनीहरूले, भद्र पुरुषहरूले एउटा त्यो साध्यसँग जोडिने, यानि कि शङ्करमय जीवन बनाउनको लागि, शङ्कर शब्दको अर्थ नै सम करोतीति शङ्करः, राम्रो गर्नेवाला, यानि कि तपाईँको भलाइ गर्नेवाला, जगतको लोक मङ्गल गर्नेवाला तत्त्व नै शिव तत्त्व हो। र त्यो महाशिवरात्रिको रूपमा त्यो पावन तत्त्वको संस्मरण हामीहरू गर्दछौँ। विभिन्न यज्ञ यागादि कर्महरू आजको दिनमा हुने गर्दछ। अझ भनौँ यो 12 ज्योतिर्लिङ्गहरूमध्ये भगवान शङ्करजीको ती विराट अस्तित्वले प्रतिबिम्बित बनेका ती देवालयहरूमध्ये सबैभन्दा शिरभागमा रहेको, सबैभन्दा उच्च केन्द्रमा रहेको पावन पशुपतिनाथ धाम हाम्रो सन्निधानमा रहेको छ। र यो राष्ट्रदेवको रूपमा भगवान पशुपतिनाथ व्याप्त रहनुभएको छ चिरकालदेखि हाम्रो यो देशमा। राष्ट्रदेव जहिले पनि सम्बोधन गर्दाखेरि राष्ट्रदेव भगवान पशुपतिनाथको भनेर जय जयकार गर्ने चलन छ। यानि कि यो देश देवताहरूद्वारा अभिरक्षित देश हो। यहाँ कुनै अन्य रणनीतिक कुशलताले, प्राविधिक विज्ञताले, प्राविधिक विकासले, अन्य आधुनिक विकासले यो देश चिनिएको होइन। यो देश चिनिनुमा देवी देवताहरूको त्यति विशद स्थान छ, किनकि नेपाल एउटा यस्तो आध्यात्मिक देश हो जहाँ मनुष्यहरूभन्दा धेरै देवता र घरहरूभन्दा धेरै मन्दिर रहन्छन्। आदरणीय दर्शक महानुभावहरू, र त्यही उपक्रममा हामी महाशिवरात्रि केन्द्रित बनेर अग्र गरिरहेका छौँ। यो कथानकलाई, यो प्रवचनमालालाई अग्रसारित गरिरहेका छौँ। भगवान शङ्करका घोर अघोर वामदेव लगायतका 5 वटा वक्त र पञ्चमुखको शास्त्रमा चर्चा पाइन्छ। ती सबै द्वारहरू आज खुल्ने दिन, महाआरती, महाप्रस्थान, नदीको पावन तटमा, बागमती नदीको पावन तटमा चिरकालदेखि विराजमान भगवान भूत भावनको मङ्गलमय श्रीचरणमा आजको दिन ती श्रद्धालुहरूले, ती आत्मविश्वासीहरूले, भक्ति तत्त्वका पारखीहरूले, जिन्दगीका मूल्य बुझेका सन्त महात्माहरूको लागि एउटा उत्सवमय दिन हो, आचरणको दिन हो। शङ्कर शिव आफैमा एउटा योग हो, शिव आफैमा एउटा विराट योग हो। युजिर योगेबाट र युज समाधौ भन्ने दुईटा धातुबाट निष्पत्ति हुने जुन योग शब्द छ त्यो शङ्करजीसँग साक्षात् जोडिन पुग्दछ, किनकि संसारको आदिम योगी भूतभावन शङ्करजी हो। जहाँ अल्पाभ्याम गुणदोषाभ्याम आशु तुष्यति कुप्यति, शङ्करजीको प्रसन्नताका लागि ठुलो कुनै चिज चाहिँदैन। हेर्नुहोस्, उहाँलाई चढाउने चिजहरू बिल्वपत्र, एउटा पत्ताबाट जो प्रसन्न रहन सक्छ, दुबोबाट उहाँ गणेशजी जसरी उहाँका पुत्र प्रसन्न रहनुहुन्छ, शङ्करजीलाई बिल्वपत्रबाट त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुतम अनेक पाप संहारम बिल्वपत्रम शिवार्पणम, अनेक त्रिजन्म पाप संहारम बिल्वपत्रम शिवार्पणम। जो बेलपत्र 3 वटा पत्ताले घेरिएको जुन बिल्वपत्र पुञ्ज छ त्यसलाई अर्पण गर्नाले 3 जन्मसम्म गरेका आफ्ना नराम्रा सम्पूर्ण जान अनजानका गलत कर्महरूबाट जन्मिने जति पनि पाप हो र त्यसको सन्ताप हो, त्यसले दिने जुन दुःख कष्ट हैरानी हो त्योबाट सहज मुक्ति मिल्दछ। यानि कि एउटा बिल्वपत्रको कति मूल्य हुन्छ र त्योबाट प्रसन्न रहन सक्ने। आजको दिनमा भाङ धतुरो लगायत शङ्करजीलाई प्रसन्न रहनका लागि श्रद्धाका साथ र मन्त्रोक्त विधिबाट अर्पण गर्ने प्रचलन रहिआएको छ। यो कुरा बताइदिउँ, किन यस्तो रहन्छ त? आज एउटा नरमाइलो वास्तविकता के छ भने शङ्करजीले जुन चिज लिनुभयो त्यो हाम्रो प्रसादको रूपमा लिनुपर्छ भन्ने एउटा गलत बुझाइ। त्यो प्रसाद छुट्टै चिज हो र समाजको कुरूप अवस्था, समाजको दुर्दशा अलग चिज हो। कुनै पनि शास्त्रीय मान्यताका आधारमा, हाम्रा मौलिक रीतिरिवाज चाडपर्वहरूको आधारमा त्यसलाई टेकेर र कुनै पनि विकृतिलाई अगाडि लानु हुँदैन, विकृतिलाई पल्लवित हुन दिनु हुँदैन। संस्कृतिलाई हो पुष्पित र पल्लवित गर्ने र समृद्ध गर्ने। दर्शक महानुभावहरू, मेरो सङ्केत यहाँहरूले बुझ्नु भएको छ। हिमालय एउटा सृष्टिको आदिम सभ्यताको सूचक हो। साहित्यमा पनि यशस्वी धवलता, उज्जवल कीर्तिलाई बुझाउनु पर्यो भने धवल शब्दको प्रयोग गर्ने गरिन्छ। त्यो हिमालय एउटा
त्यस्तो परम स्वाभिमानी तत्त्व हो हिमालय, त्यो अध्यात्मको मेरुदण्ड हो त्यो। त्यहाँ शङ्करजी आदिम तपस्या गर्नुहुन्छ। यति लामो समयसम्म तपस्या गर्ने भगवान शङ्करजी, जसको करुणामय अवतार छ। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। हेर्नुहोस्, स्तुतिमै आउँछ शङ्करजीको दयाको त्यो दिव्य सम्वर्णन। ती हाम्रा पूर्वाचार्यहरूले बडो गहिरोसँग त्यसमा स्वाद लिएर गर्नुभएको छ। भगवान शङ्करजी कर्पूर गौर हुनुहुन्छ, कपुर जस्तो गौर हुनुहुन्छ, कपुर जस्तो स्वच्छ देखिन्छ। शङ्करजी कहाँ बस्नुहुन्छ? हिमालयमा। हिउँ कस्तो हुन्छ? सेतु देखिन्छ। सेतुले के सङ्केत गर्दछ? साहित्यमा यस कीर्तिको सङ्केत गर्दछ। त्यो भएर हाम्रो कहिले अमिट रहने अनमोल कीर्तिलाई भगवान शङ्करले हामीहरूलाई धन्य धन्यतम बनाउँदै त्यो चिजको, त्यो पुञ्जको समर्पण गर्नुभएको छ। भगवान कर्पूर गौर हुनुहुन्छ। त्यस्तो सौन्दर्य छ, त्यस्तो निखर सौन्दर्य कर्पूर गौर आदि योगी भूत भावन भोलेनाथ शङ्करजी हामीसँग प्रसन्न रहनै हुन्छ भन्ने के छ त? उहाँ जोसँग खुबी रहन्छ ऊ त अभिमानी रहन्छ, दुरभिमान रहन्छ आफ्नो खुबीको, आफ्नो सामर्थ्यको भन्दा। होइन, अरूसँग त्यो चिज हुन सक्ला, तर शङ्करजीमा त्यो लवलेश मात्र पनि छैन। करुणावतारम, बडो करुणामय अवतार छ उहाँको। दुःखीको दुःख देख्दै सक्नुहुन्न। याद गर्नुहोस्, अरू सम्पूर्ण देवताहरूको चर्चामा के आउँछ? देवताहरूलाई यो चाहिन्छ, त्यो चाहिन्छ। शङ्करजीलाई केही चाहिँदैन, ल पत्ता चाहिन्छ, बस बेलको पत्ता चाहिन्छ, भाङ धतुरा चाहिन्छ। पानीबाट प्रसन्न रहनुहुन्छ। हेर्नु, जलबाट अभिषेक गर्दा जल चढाउन कुनै गाह्रो छैन, अत्यन्तै सहजताका साथ प्राप्त हुन्छ यो देशमा जल। त्यो जल चढाएर प्रसन्न रहनुहुन्छ, त्यस्तो देवता हो। त्यो भएर उहाँ करुणावतार हुनुहुन्छ। भक्तको, हामीहरूको साधकको, उपासकको, उहाँको अनुसरण गर्नेवालाको त्यो विश्वास डगमगाउन कहिल्यै दिनुहुन्न। गढेर रहेको विश्वासलाई उहाँले थप समृद्ध गर्नुहुन्छ, त्यसलाई झङ्ग्याएर लानुहुन्छ अगाडि, त्यो झाङ्गिन पुग्दछ। त्यो भएर करुणावतार हुनुहुन्छ, करुणाको मय अवतार छ। यानि कि सबैले लखेट्न लागे, सबैले घरमा कुनै कुदृष्टि परो, राहु केतु शनि जस्ता केही दुर्ग्रहहरू आए, ती ग्रहहरूले सताए व्यक्तिले भने तिनीहरूलाई मन्त्र गरेर, पाठ गरेर, विधि विधान गरेर लखेट्ने चलन छ। कुनै भूत प्रेत पिशाच जसको दुष्ट शक्ति भनौँ, त्यो शब्दबाट दुष्ट शक्तिहरूलाई मन्त्र गरेर खेदाउने चलन छ। भगवान शङ्कर तिनीहरू हाकुल व्याकुल भनेर कुदिरहेका बेला शङ्करजीले तिनीहरूको ग्रहण गर्नुभयो। त्यो भएर भगवान यी सबैको लाई उहाँले ग्रहण गर्नुहुन्छ। भूत प्रेत पिशाच साकिनी डाकिनी यी सारा जुन दुष्ट शक्तिहरू हामीहरूको कल्पनामा छन्, शास्त्रीय विधिमा छन्, ती सबलाई भगवान शङ्करले तिनीहरूको शरण ग्रहण गर्नुहुन्छ, उनीहरूलाई शरण लिइदिनुहुन्छ। त्यो भएर त्यस्ता शरणागत वत्सल करुणावतार भगवान हुनुहुन्छ। कर्पूर गौरम करुणावतारम संसार सारम, यो सारा संसारको सार शङ्करजी हुनुहुन्छ। शङ्करजीमा टिकेको छ यो जगत। किनभने शङ्करजी संहारको देवता हो। सृष्टिको देवता ब्रह्मा, पालनको देवता विष्णु र संहारको देवता भगवान शङ्कर। शङ्करजीले यो आफ्नो सारा शक्तिबाट यो जगतलाई समेट्नुहुन्छ। अन्तिममा महाप्रलयमा शङ्करजीबाट यो सारा सृष्टि चक्रको संहार हुन्छ। त्यस्तो संसारको सार, संसार सारम भुजगेन्द्रहारम। हेर्नु, सौन्दर्य सर्पको माला लपेट्नु भएको छ गलामा, घाँटीमा सर्पको माला छ। सर्पको माला लगाएर स्फटिकको माला, मोतीको माला, तुलसीको माला, फूलको माला, मणिको माला, अन्य विभिन्न रत्नहरूको माला, पञ्चरत्नको माला, धातुको माला, यी विभिन्न चिजहरूको मालाहरूमध्ये सर्पको माला, राम राम, त्यो सर्पको माला लगाउनु भएको छ। भुजगेन्द्रहारम, तर शान्त हुनुहुन्छ, ध्यान गर्नुभएको छ। त कल्पना गरौँ, कुन शक्तिले सर्प गलामा लपेटेर ध्यान गर्न सक्ने कुरो हुन्छ? सर्प निकै पर हुँदा पनि व्यक्तिले ध्यान गर्न सक्दैन। भुजगेन्द्रहारम, कहाँ रहनुहुन्छ त उहाँ? हिमालयमा, कैलाशमा, वैकुण्ठमा, उहाँ पशुपतिनाथमा, केदारेश्वरमा, नर्मदेश्वरमा, काशी विश्वनाथमा, गङ्गामा, यमुनामा शङ्करजी कहाँ रहनुहुन्छ भन्दा शङ्करजी त तपाईँसँगै हुनुहुन्छ। सदा वसन्तम हृदयारविन्दे, हमेशा हाम्रो हृदयको अरविन्द भनेको हृदय कमलमा भगवान शङ्करको वास छ।
सदा वसन्तम हृदयारविन्दे। हृदय रूपी कमलमा बडो आनन्दसँग बस्नु भएको छ। त्यो कहाँ देखिँदैन त, खै कहाँनिर हुनुहुन्छ त? यसो चल्नुपर्ने, हृदयमा हाम्रो दिलमा हुनुहुन्छ भने त चल्नुपर्ने, त्यो त्रिशूलले घोच्नुपर्ने हामीहरूलाई, शङ्करजीको डमरू बज्नुपर्ने भन्दा त्यस्तो खालको बसाइ होइन महाराज। त्यो ईश्वरीय शक्ति बिना कुनै चिज चल्दै चल्दैन, तपाईँको हात पाउ जाम हुन्छ। यो सारा हाम्रो शक्ति सञ्चालन गर्ने त्यही छ। हो त्यसलाई देख्नको लागि त तपाईँले यो आँखाले देख्नुहोस् हुन्न, त्यो भक्तिको आँखा, तेस्रो आँखा उद्घाटित हुनुपर्छ। त्र्यम्बकेश्वरलाई देख्नको लागि तिनटै आँखा हाम्रो पनि त्रिलोचनको दर्शन गर्नका लागि हामी पनि त्रिलोचन बन्नुपर्छ। किनकि यज्ञेन यज्ञम अयजन्त देवाः देवो भूत्वा यजेत देवम। त्यही भएर हृदय कमलमा निवास गर्ने सदा वसन्तम हृदयारविन्दे। त्यस्तो भवम शङ्करजीलाई भवानी सहितम, यानि कि माता पार्वतीले सहित, एक्लै होइन, पार्वतीले रहित विरहमा रहेको शङ्कर होइन, त्यो विरह अवस्थामा रहेको व्याकुल शङ्कर होइन, कस्तो भवानीसँग रहेको बडो सुख स्वरूपमा रहेको शङ्करजीलाई भवानी सहित माता पार्वतीले सहित भवम भवानी सहितम नमामि, नमस्कार गर्दछु। किनभने मेरो प्रणामको मूल्य, मेरो नमस्कारको मूल्य शङ्करजीलाई थाहा छ। संसारको अरू अन्य सम्बन्धसँग तपाईँले माथा रगड्नुहोस्, तपाईँको माथा विदीर्ण हुनसक्छ, तपाईँ शिर झुकाएर ढोग्नुहोस्, उसले तपाईँको प्रणामको, तपाईँको नमस्कारको महत्त्व बुझ्दैन। तर शङ्करजीले तपाईँको एक पनि प्रणामलाई अगर सच्चा दिलबाट, हृदयबाट निस्किएको छ भने त्यसलाई खेर जान दिनुहुन्न। त्यो शङ्करजीको महिमामा केन्द्रित यो शिवरात्रि छ, महाशिवरात्रि, जहाँ पञ्चवक्त्र नै भगवानको पाँचवटा मुख उद्घाटित हुने, पाँचैवटा द्वार उद्घाटित हुने चिज हो यो। हेर्नुहोस्, हाम्रो सनातन संस्कृतिको, हाम्रो वैदिक सनातन धर्मको यो धर्म संवादमा अर्को एउटा बडो विचित्रको वास्तविकतालाई, त्यो महत्त्वलाई म यहाँ बताउन गइरहेको छु। जहाँ शैव शक्तिको अनादर हुँदाखेरि, भगवान शङ्करजीलाई अनादर हुँदाखेरि कुनै यज्ञ यागादि पूर्ण हुन सक्दैनन्। शङ्करजीको अनादर गरियो, शिवनिन्दा गरियो भने, शङ्करजीलाई उपेक्षा गरेर गरिएको कुनै यज्ञ यागादि कुनै पनि पुरा हुँदैन। किनकि हरि र हरको बिना यो कुनै पनि आध्यात्मिक अनुष्ठान सम्भव छैन। त्यो भएर हरिहर निन्दा सुनहि जो काना होय पाप गो घात समाना भनेर सन्त तुलसीदासजीले आफ्नो मानस रामायणमा उल्लेख गर्नुभएको छ। त्यो भएर हरि र हर त्यस्तो एउटा अभेद्य तत्त्व हो। शिवस्य हृदये विष्णुः विष्णोश्च हृदये शिवः, अथवा शिवस्य हृदयं विष्णुः विष्णोश्च हृदयं शिवः विष्णुरुद्रान्तरं यच्च यो ब्रूते मूढधीस्तुषः। शङ्करजी र नारायणमा जसले भेद बुद्धि गर्दछ, जसले अलग हो भनेर देख्दछ, त्यो मूर्ख हो, महामूर्ख। पृथ्वीको सबैभन्दा, पृथ्वीको इतिहासको हरेक मूर्खमणि त्यही हो। किनकि भगवान विष्णुको हृदय नै शङ्करजी, शङ्करको हृदय नै विष्णुजी, अथवा नारायणको हृदयमा शङ्करजी रहनुहुन्छ, शङ्करजीको हृदयमा हमेशा नारायण रहनुहुन्छ। किनभने हेर्नुहोस् त, हिमालयमा वास गर्नेवाला उहाँ गोरो न गोरो हुनुहुन्छ, अति गोरो हुनुहुन्छ। त्यसपछि भगवान नारायण चाहिँ फेरि श्याम वर्णको हुनुहुन्छ, अलिअलि मेघ जस्तो आकृतिको हुनुहुन्छ। किन त्यस्तो अटपटा देखिएको छ? लक्ष्मी फेरि गोरी हुनुहुन्छ, शुभ्रवर्णा हुनुहुन्छ, माता पार्वती श्यामा हुनुहुन्छ, श्यामवर्णा हुनुहुन्छ। यस्तो के हो भन्दाखेरि एकले अर्काको अत्यधिक चिन्तन गर्ने भएको हुनाले। यो रामावतारमा एउटा विशिष्ट प्रसङ्ग छ। लङ्का विजय गर्नको लागि भगवान रघुनन्दन सुग्रीव सेनालाई लिएर अङ्गद, हनुमान, जाम्बवान, अरिक्षराज जाम्बवान, लक्ष्मणजी लगायतका ती नल नील द्विविध लगायतका सारा त्यो वानर सैन्यलाई लिएर लङ्कातर्फ प्रस्थान गर्दै जाँदाखेरि त्यो समुद्र तटमा भगवानले एउटा शिवलिङ्गको स्थापना गर्नुभयो, भगवानले शङ्करजीको उपासना गर्नुभयो। त्यसपछि त्यो ठाउँको नाम रामेश्वर रहन पुग्यो। हनुमानजीले विग्रह सोध्नुभयो, रामेश्वरको अर्थ के हो प्रभु? भगवान रामले बताउनु भयो कि रामस्य ईश्वर रामेश्वर, रामको ईश्वर मेरो ईश्वर भगवान शङ्करजी। वाह! भगवान शङ्करजीलाई त्यो विग्रह चित्त बुझेन। होइन होइन, भगवान छल भइरहेछ। तुरन्त आएर खडा भएर भन्नुभयो, त्यो होइन, रामः ईश्वर यस्य स रामेश्वर। भगवान रामले बताउनु भयो कि रामको ईश्वर नै रामेश्वर हो। शङ्करले बताउनु भयो होइन, राम चाहिँ जसको ईश्वर हो, यानि कि मेरो ईश्वर राम हो।
यानि कि एउटा विष्णुसँग, एउटा राम तत्त्वसँग बडो झुकाव राख्दछ रामजी शङ्करजीसँग। नील सरोरुह श्याम तरुण अरुण बारिज नयन, एवं प्रकारले यस्तो कुन्द इन्दु समदेह उमा रमन करुणा अयन, साथसाथ सन्त कवि तुलसीदासजीले दुईटालाई साथसाथै लिएर उपासना लानुभएको छ। माधवो माधवा विषौ सर्वसिद्धि विधायिनौ वन्दे तौ सचिदात्मानौ परस्पर नुतिप्रियौ। श्रीधरी जो भागवतको प्रसिद्ध टीका हो, भगवान श्रीमन नारायणको भगवान श्रीकृष्णको तत्त्व वर्णन गर्ने त्यो दिव्य पुराण पुरुषोत्तममा को व्याख्यानमा आचार्य श्रीधराचार्य स्वामीजीले त्यहाँ माधवो माधवा विषौ, माधव मा भनेको लक्ष्मीजी, इन्दिरा लोकमातामा क्षीरोदतनयारमा, मा भनेको लक्ष्मीजी, मायाधव माधव, माधव भन्नाले भगवान नारायण, र उमाधव भनेको उमायाधव पति शङ्करजी। त्यो दुईटैलाई म साथसाथ वन्दना गर्दछु अनि मात्रै मेरो अभिवन्दन पूर्ण बन्दछ। यस्तो खालको दिव्य चिन्तन शास्त्रहरूमा पाइन्छ। जहाँ म बताइरहेको थिएँ शैव शक्तिको अनादर हुन्छ, शैव शक्तिको उपेक्षा गरिन्छ शङ्करजीको शक्तिको, अनि म यज्ञ गर्छु भन्दा त्यो पुरा हुँदैन। एकजना दक्षलाई प्रजापति पद पाउने बित्तिकै पुराणमा बडो प्रसिद्ध कथा छ, चतुर्थ स्कन्धमा, भागवतमा, अन्य विभिन्न पुराणहरूमा ब्रह्माजीबाट त्यो प्रजापति पद प्राप्त गर्दा गर्दै यस्तो धेरै अभिमान आयो, राम राम राम, उसले त कसैलाई गनेन। जब उसको त्यो शपथ ग्रहण समारोह थियो प्रजापति पदको, त्यहाँ आएका सबै देवतालाई आदर गरे। सबै देवता आउँदाखेरि शङ्करजी आउँदाखेरि उठेन, शङ्करजीलाई तथा नाम गाली गर्न लाग्यो। प्रेता वासेषु घोरेषु पाणिम मर्कटलोचन, विभिन्न शब्दहरू त्यहाँ आउँछन्। यो बाँदर जस्तो छ, अनुहार पनि आँखा पनि बाँदरको जस्तो छ, यसको भूत प्रेतसँग निवास गर्दछ, यो अपवित्र छ, बडो खाक खरानी धसेर हिँड्छ, मगन्ते जोगीको जस्तो वेश बनाएर कमण्डलु लिएर हिँडेको छ, नाङ्गै विचरण गर्छ, विभूति लेपन गरेको छ। यो शङ्कर निन्दा गर्यो दक्षले। आफ्नो छोरी सतीजीलाई पनि यज्ञमा नबोलाइकन आफ्नो यज्ञ गर्ने भएको थिए, अरू सबै देवताहरूलाई भाग दिएको। सतीजी त्यहाँ जानुभयो हठधर्मिता देखाएर, प्रसिद्ध कथा छ। त्यहाँ भगवान शङ्करको यति धेरै निन्दा भइरहेको थियो, उहाँले त्यो सुन्न सक्नु भएन र अग्निकुण्डमा समाधि लिएर अग्निकुण्डमा हाम फालेर आफ्नो पाञ्चभौतिक देहको विसर्जन गर्नुभयो भगवती जगदम्बिका भास्वती करुणामयी सती महारानीले। त्यसपछि वीरभद्र प्रकट गर्नुभयो जटाबाट भगवान शङ्करले। वीरभद्रलाई गएर दक्षको मखलाई विध्वंस गर भनेर आदेश दिनुभयो। वीरभद्र आफ्ना सारा सेनाहरूलाई लिएर गए, दक्षको मख विदीर्ण गर्न लागे। त्यो यज्ञमा सारा देवताहरूलाई त्यहाँको राम्रोसँग पिटाइ भयो। त्यहाँ सारा देवताहरू ऋषिहरू भाग्न लागे, जो शङ्करजीको अनादर गरिरहेका थिए। त्यो यज्ञकुण्डलाई बिथुलियो हरेक प्रकारले, कसैको दारी उखेलियो, कसैको गिजा चलाइयो, कसैको दाँत निकालियो। त्यस प्रकारले त्यो यज्ञ साह्रै विद्रूप बनेर वितीर्ण भयो। किन भयो? त्यो पौराणिक आख्यानको अर्थ के हो भने त्यहाँ शैव शक्तिको अनादर भयो। भगवान शिवको अनादर गरेर जुनसुकै पनि अनुष्ठान सम्पन्न हुन सक्दैन भन्ने कुराको एउटा बलियो र असाधारण एवं शास्त्रीय उदाहरण त्यो दक्ष यो यज्ञको विध्वंस हो। त्यो भएर आजको यो महाशिवरात्रि पर्वमा त्यो शैव शक्ति जागृत गर्न आवश्यक छ। शैव शक्तिलाई यसरी जागृत गर्न आवश्यक छ। हेर्नुहोस्, भगवान शङ्करको अर्को एउटा विचित्रतालाई मैले यहाँहरूलाई बताइदिन्छु। स्वयं महेशः श्वशुरो नगेशः सखा धनेशः तनयो गणेशः तथापि भिक्षाटनमेव शम्भोः बलीयसी केवलमीश्वरेच्छा। यो एउटा नीतिकारहरूले आचार्यहरूले एउटा यस्तो दिव्य पद्य बनाउनु भएको छ। आदरणीय दर्शक महानुभाव, आजको धर्म संवाद कार्यक्रम महाशिवरात्रि विशेष बनिरहेको छ। मैले भर्खरै प्रस्तुत गरेको स्वयं महेश श्वशुरो नगेश यो श्लोकको व्याख्यान मैले सानो विश्राम पश्चात गर्नेछु। आउनुहोस् सानो विश्राम यहाँ ल्याउँ। ओम। स्वयं महेशः श्वशुरो नगेशः सखा धनेशस्तनयो गणेशः तथापि भिक्षाटनमेव शम्भोः बलीयसी केवलमीश्वरेच्छा।
हेर्नुहोस् त शङ्करजीको जिन्दगीसँग देखाइएको, त्यसको वर्णन गरेको, त्यसको चित्रण गरेको एउटा दिव्य श्लोक यहाँ हेर्नुहोस्। स्वयं महेशः, शङ्करजी आफै देवादिदेव महादेव हुनुहुन्छ, स्वयं महाईश हुनुहुन्छ। यानि कि उहाँको इसाराबाट सारा देवताका अन्य शक्तिहरू सञ्चालित हुन्छन्। महादेव हुनुहुन्छ, स्वयं महेश भएन। स्वसुरो नगेशः, उहाँको ससुराबा पर्वतको राजा हुनुहुन्छ, हिमालय। त्यो पर्वतभित्र सुन चाँदी हिरा मोती लगायतका अनेकन जडीबुटीदेखि सारा चिजको खानी हुन्छ, त्यहाँ निधि हुन्छ। त्यस्तो निधिलाई धारण गर्नेवाला निधिधर पर्वत शङ्करजीको ससुराबा हो। ज्वाइँलाई के कमी हुन्छ त्यति धेरै खजाना भएको ससुराबा भइसकेपछि? भएन। ज्वाइँसँग ससुराबासँग केही कुरा भन्न अप्ठ्यारो लाग्यो भने सखा धनेशः, साथीसँग त भन्न सकिन्छ नि। साथी को छ? कुबेर। कुबेरजीसँग धनाधिपति कुबेरजी, धनाध्यक्ष, उहाँसँग सारा धन वैभव रहन्छ। कुबेरजी साक्षात् साथी हो शङ्करजीको। साथीसँग केही चिज लिँदा भयो। आफै महादेव हुनुहुन्छ, केही आवश्यक छैन। आफै चाहँदाखेरि आफ्नो सङ्कल्पबाट सारा चिज प्राप्त हुन्छ। भएन। ससुराबा पर्वतका राजा हुनुहुन्छ, मणिमाणिक्यादि विभिन्न जडीबुटी औषधि लता वनौषधि सारा चिजको निधि हुनुहुन्छ, उहाँसँग लिँदा भयो। भएन। ससुराबासँग अप्ठ्यारो पर्दा साथीसँग सबै चिज सहज रूपमा व्यक्तिले प्राप्त गर्छ। किनकि न मातरि न दारेषु न सोदरे यादृक् विश्वासस्तादृशः पुंसाम यादृक् मित्रे स्वभावजे। आफ्नो पत्नीमा, मातामा, पितामा, बन्धु बान्धवमा केही सङ्कोच रहन सक्ला, तर साथीमा सबथोक भन्छ मान्छेले। साथीको सम्बन्ध भनेको लिने दिने कुनै औपचारिकताभन्दा माथि गएको हुन्छ। भयो कुबेरजीसँग माग्दा हुन्छ। तनयो गणेशः, भएन। अब साथीले पनि पत्याएन भने त छोरासँग त थर्काएर कराएर आदेश दिएर जसरी पनि लिँदा हुन्छ। छोरा गणेशजी। शङ्करजीलाई के चिजको कमी छ भन्नु त? आफै महादेव हुनुहुन्छ। भएन। पर्वत राजा आफ्नो ससुराबा हुनुहुन्छ। यसै गरी साथी कुबेर, छोरा गणेश, सबै यो मालिकै मालिक भएको कुलमा जन्मिएर शङ्करजीलाई के पुगेन र भिख नाङ्गै कमण्डलु लिएर खरानी धसेर हिँड्नुहुन्छ? भिक्षाटन गरेर मागेर खानुपर्ने आवश्यकता कहाँबाट आयो कमण्डलु तेसारेर उहाँको? तथापि भिक्षाटनमेव सम्भो। तर मागेर खानुपर्ने परिस्थिति कसरी बन्नु भन्दा यसको एकै अर्थ हो, शङ्करजीलाई नपुगेर होइन, जसले सारा संसारलाई दिन्छ। संसार एउटा अन्धोलाई जसले ज्योति प्रदान गर्दछ, लङ्गडोलाई जसले हिँड्न सक्ने शक्ति प्रदान गर्दछ, विवेक मूर्खलाई जसले विवेक दिन्छ, अज्ञानीलाई जसले प्रज्ञा धन दिन्छ, गरिब तन्नाम गरिबलाई धन वैभवले सम्पन्न गराइदिन्छ, त्यस्तो भगवान शङ्कर आफै किन भिक्षाटन गर्नुहुन्छ? यसको एउटा रहस्य छ। बलियसी केवलम ईश्वरेच्छा। यो संसार चल्छ भने ईश्वरको आधारमा चल्छ। उसले जसरी चलाउन चाहन्छ त्यसरी चल्छ। तपाईँ र मेरो गणित काम लाग्दैन। तपाईँ र मैले गरेको गणितले 1 र 2 2 4 हुन्छ यो जरुरी छैन। उसको गणित छुट्टै छ। किनभने यहाँ 2 2 4 हुन्थ्यो भने ती 25-30 वर्षको हट्टाकट्टा लक्का जवानको निधन हुन्छ। 90 95 100 वर्ष पुगेको मान्छे रोगलाई बोकेर लट्ठीको सहारामा प्राण जाओस् भन्दा पनि प्राण जाँदैन। के हो त? बलियसी केवलम ईश्वरेच्छा। यो संसार चल्छ भने ईश्वरको आराधना चल्छ। तपाईँ हाम्रो मनगणन्ते चिन्तनले चल्दैन, मनोगत आधारमा चल्दैन। त्यो भएर यो एउटा वैचित्र्य हो शङ्करजीको। आउनुहोस् यस कथानकभित्र अर्को शङ्करजीको एउटा अर्को वैशिष्ट्य यहाँ प्रस्तुत गरौँ। रुद्रो मुण्डधरो भुजङ्ग सहितो गौरी तु सद्भूषणा स्कन्ध शम्भुसुतौ षडाननयुतः तुण्डी च लम्बोदरः सिंहक्रेली मूषकं च वृषभा तेषां निजं वाहनम् इत्थं शम्भुगृहे विभिन्नमतिषु चैक्यं सदा दृश्यते। हेर्नुहोस्, मैले अघि बताएको थिएँ शिव नै आफैमा एउटा योग हो। शिव नै आफैमा एउटा विराट योग हो। महाशिवरात्रिमा यो कुरा हामीले बुझ्न जरुरी छ। शङ्करजी भनेकै एउटा विशिष्ट योग हो, जहाँ हेर्नुहोस्
बताइरहेको छ कि शम्भु भगवान आफैमा कस्तो हुनुहुन्छ, रुद्रु मुण्डधर, उहाँले मुण्डमाला लगाउनु भएको छ। मुण्ड भनेको खपरहरूको माला, खपरकै राम्रो चिज हो। मान्छे मरेपछि त्यसको छाला छोडिएपछि त्यो खपर मुण्डहरू भन्छ, त्यो मुण्डको मुण्डमाला लाउनु भएको छ। त्यो कुनै सौन्दर्य हुन्छ। फेरि त्यस्तो मान्छेको पत्नी त परपरै हुनुपर्ने नि त, त्यस्तोसँग त कन्याहरू भाग्छन्। एउटा खपर बोकेर हटी बोकेर हिँड्छ मान्छे हमेसा, त्योसँग को नाङ्गै छ, खरानी लगाएको छ, व्याघ्र चर्म लगाएको छ, चर्माम्बर छ, कमण्डलु लिन्छ, विभूति लेपन गरेको छ, जटा धोएको छैन, जटा फिजाएको छ, डमडम गर्छ, हान्ने त्रिशूल बोकेको छ, खपरको माला मुण्डको माला लाएर हिँडेको छ, त्योसँग को अगाडि लाग्छ त भन्दा होइन होइन, यहाँ त आश्चर्य छ। रुद्रो मुण्डधरो भुजङ्ग सहितो गौरी तु सद्भूषण। तर पार्वती वाह, त्यस्ता सद्भूषणले युक्त राम्रा माङ्गलिक पदार्थहरूले जडित भएको त्यस्तो दिव्य श्रृङ्गार माता पार्वतीको अगाडि श्रृङ्गार कसले गर्न सक्ने? यो एउटा यस्तो जोडी हो माता पार्वती र भोलेनाथको, जो विश्वनाथमा रहेर, जो काशीमा रहेर, जो पशुपतिनाथमा रहेर, जो घटघटमा रहेर राम तारक मन्त्रको उपदेश गर्दछ। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, यो ब्रह्म मन्त्र, यो तारक मन्त्रको उपदेश गर्दछ। यानि कि मोक्ष गतिको एउटा विशाल चौरास्ता देखाइदिन्छ। त्यस्तो भगवान जो मुण्ड लिएको त्यो सांसारिक कल्पनामा त त्यो कुनै सुन्दर हुँदैन होइन। मैले वर्णन गरेँ नि, कमण्डलु लिएको छ, खरानी लगाएको छ, जटा फिजाएको छ, जटा धोएको छैन, त्रिशूल लिएको छ, मुण्डमाला लगाएको छ। उसको पत्नी कस्तो हुनुपर्ने भन्दा पत्नी गौरी तु सद्भूषण, बडो आनन्दको वेशभूषा छ। फेरि भुजङ्ग सहित सर्प पनि छ। यसै गरी स्कन्द शम्भुसुतौ, अर्का कार्तिकेय जो छोरा हुन् शम्भुसुत, षडाननयुत, अर्का छोरा गणेशजी हुन्। एउटाको वाहन मयूर छ, कार्तिकेय वाहन मयूर छ, अर्कोको वाहन मुसो छ। हेर्नु त यो दुईटा परस्परमा विरोधी छ। त्यो मयूरले सर्प खान्छ, मुसा खान्छ, मुसाले सर्पलाई पक्रिन जान्छ, परस्परमा विरोधी छन्। जगदम्बिका भगवान शङ्करको वाहन छ वृषभ, वृषकेतु हुनुहुन्छ शङ्करजी, वृषभ वाहन छ, यानि कि साँढेमा चढेर हिँड्नुहुन्छ, गोरुमा गोरु छ त्यहाँ। फेरि पार्वतीको वाहन के छ? सिंह छ, सिंह क्रेली ममुषकम च वृषभ। परस्पर विरोधी छ कि छैन? हेर्नुहोस् त, एउटा हात्ती छ, हात्ती मुसोमा बस्छ, हात्तीको आकृति छ। हात्तीलाई मुसोले कसरी थाम्छ? गजानन भगवान गणेश जो शङ्कर पार्वती पुत्र पार्वती नन्दन, उहाँ मुसोमा चढ्नु भएको छ। हात्तीलाई मुसोले थाम्ने यो अलग कस्तो खालको एउटा विलक्षण चिन्तन हो कि होइन हाम्रो सनातन परम्पराको, वैदिक धर्मको। साथसाथै त्यो सर्पले, मयूर र सर्प एकसाथ रहन सक्छन्। मयूरले सर्पलाई खान दौडिहाल्छ नि। सर्प र मुसो, मयूर र मुसो एक ठाउँ रहन सक्छन्? परस्पर विरोधी आकृतिहरू, परस्पर विरोधी जातिहरू, विजातिहरू एकै ठाउँमा छन्। अब फेरि त्यो सिंह गोरुलाई देखेपछि झम्टिहाल्छ नि। माता पार्वतीको वाहन सिंह, भगवान भोलेनाथको वाहन गोरु, साँढेलाई देखेपछि झम्टिनुपर्ने, त्यहाँ झम्टिँदैन। न मयूर त्यहाँ सर्प खान अगाडि बढ्छ, न त्यहाँ मुसो र सर्पको द्वन्द्व छ, न मुसो र मयूरको द्वन्द्व छ, न त्यहाँ सिंह र वृषभको गोरुको द्वन्द्व छ, न त्यहाँ मुण्डमाला लगाउने र मणिमाला लगाउनेको बिचमा द्वन्द्व छ। शम्भुको गृह जो हो, इत्थम शम्भु गृहे, भगवान शम्भुको जो घर परिवार हो, विभिन्न मतिषु विजातीय तत्त्वहरूमा पनि ऐक्यम सदा दृश्यते, जो एकता देखिन्छ। यो संसारलाई यसले कत्रो ठुलो एउटा महाविद्या वारिधीको पाठ पढाएको छ कि छैन? त्यो भएर शङ्करजीको शिव आफैमा एउटा विशिष्ट योग हो, एउटा माथिल्लो कक्षाको योग हो, सानोतिनो चान्चुने दुई कौडीवाला योग होइन। यस्तो परस्पर विरोधी विजातीय तत्त्वहरूको त्यो सम्मिश्रण, हेर्नु, त्यो संसार पनि त्यही हो। यहाँबाट तपाईँले अध्यात्मलाई एकातिर राखिदिनुहोस्, विज्ञानलाई एकातिर राखिदिनुहोस्, धर्मलाई एकातिर राखिदिनुहोस्, अरू सब चिजलाई राखिदिनुहोस्, व्यवहार खोज्नुहोस् त।
तपाईँ एकातिर हुनुहुन्छ, तपाईँको पत्नीको चिन्तन अलगतिर छ, तपाईँको छोरा तपाईँले भनेको विषय पढ्न मानिरहेका छैनन्, तपाईँको छोरीको अर्को फरक चिजमा रुचि छ, तपाईँका आफन्तहरू फरक फरक विषय वासना बोकेर जोडिएर आइरहेका छन्, तपाईँसँग समय छैन, सारा मान्छेको अस्तित्वलाई, सारा आफन्तहरूको मानलाई राख्नुपर्नेछ, छोराको प्रतिको दायित्व पुरा गर्नुपर्नेछ, पत्नीसँगको छ, तपाईँको आयास्ता कम छ, कसरी तपाईँ शङ्कर बन्ने? अनि त्यस्तो बिचमा शिव भनेको छ। हो, यो परस्पर विरोधी विचारहरूलाई सम्हालेर, परस्पर नमिल्ने कुराहरूलाई मिलाएर समन्वयात्मक गोरेटो दिन सक्नु नै शङ्कर शिव योगबाट समाजले प्राप्त गर्न सक्ने एउटा विशिष्ट उपलब्धि हो। महानुभावहरू हेर्नुहोस्, शङ्करजीको घरमा जसरी परस्पर विरोधी चिजहरू पनि एकात्मक बनेर रहन्छन्। एउटाले अर्को खाँदैन, सिंहले त्यहाँ गोरुलाई झम्टिँदैन, हाम्रो त्यो परम्परा हो। हेर्नुहोस्, जगत रक्षालाई जुनिभर अहिंसा व्रत धरी, उषै द्वारा व्याघ्र प्रभृति पशु सारा बसगरी, रहन्थ्यो जुन ज्ञानी मनुज गहिरो शान्ति सुखमा, मट्याङ्ग्रा हान्ने भो शिव शिव उही आज रुखमा। तरुण तपस्वीमा कवि शिरोमणि लेखनाथ पौड्यालले बताउनु भएको छ, जहाँ बाघले अर्को चिजलाई खाँदैन। त्यो ऋषि महर्षिहरूको आश्रम हेर्नु त त्यस्तो अहिलेको जस्तो हो र? बनाइएका जङ्गलको बिचमा जहाँ रिसोर्ट छ, जङ्गलको बिचमा जहाँ तारे होटेलहरू छन्, जङ्गलको बिचमा जहाँ तलाउ छ, अनेकन सुविधा छ, त्यस्तो विभिन्न आलिसान सुविधा, त्यस्तो जङ्गल हो र? घनघोर जङ्गल, पुरै हिंस्रक पशुहरूले घेरिएको जङ्गलको बिचमा एउटा ऋषि तपस्या गरेर बस्दथ्यो। त्यो शिवयोग हो। त्यहाँ ती न सिंहले ऋषिलाई खान्थ्यो न बाघले खान्थ्यो, छेउमा आएर बडो अत्यन्तै वात्सल्य भावमा रहन्थ्यो उनीहरू। त्यहाँ हाम्रा काव्यहरूमा आउँछन्, कच्चिन मृगीणाम अनघा प्रसूति, मृगीले ऋषिको काखमै प्रसूति गर्दथ्यो। ऋषिको आश्रममै आएर तिनीहरू खेल्दथे, एकातिर सिंह छ अर्कोतिर मृग छ, खाँदैनन्। जब सत्वगुण व्याप्त बन्दछ, तमोगुण र रजोगुण को अल्पता र सत्वगुणको अभिवृद्धि भएको ठाउँ जहाँ हुन्छ, जहाँ सत्वगुण चरम अवस्थामा पुग्छ, त्यहाँ कुनै चिजले तपाईँलाई केही गर्दैन, तपाईँको दृष्टिबाटै त्यो वशीभूत हुन पुग्दछ। ती दुष्ट ग्रहहरू, दुष्ट जनावरहरू सबै बसमा आउँछन्। त्यो शिवयोग हो। शिवजी कहाँ रहनुहुन्छ? हिमालयमा। सर्वोच्च हिमालय कहाँ छ? हाम्रो देशमा। त्यो शङ्करजीको आदिम ठाउँ कहाँ भयो? शिवले पहिले ल्याए थियो ज्ञानको पहिलो मुहान। शङ्करजीले पहिले ज्ञानको मुहान खोलेको ठाउँ यही हो। जय जय गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाली भन्नेमा जहाँ बुद्धले पहिले ज्ञान प्राप्त गर्नुभएको थियो, शान्तिको ल्याउनु भएको थियो, र शङ्करजीले शिवले ल्याए सृष्टिको पहिलो बिहानी, सृष्टिको पहिलो यानि कि पहिलो घाम झुल्किने ठाउँ, आदिम योग, शिव योग, नाथ योग, वैष्णव योग, शैव योग, देवी योग, यी सारा योगहरूको योगात्मक बनेको यो धरतीमा आज हामीहरू महाशिवरात्रि केन्द्रित बनेर यो छलफललाई हामी अगाडि बढाइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, मैले यहाँनिर बताइरहेको थिएँ भगवान शङ्करजीको, हेर्नुहोस्, नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च मयस्कराय च नमः। त्यो रुद्रमा आउँछ, त्यो शङ्करजीको त्यस्तो ती विचित्र विचित्रको स्वरूपहरूको वर्णन गरिएको छ। यहाँ आएका सारा चिज, तिलाश्चमे, गोधुमाश्चमे, महिमाचमे, द्राघिमाचमे, यी सारा चिजहरू अनाजमय हुँ, यहाँ भएको सङ्ख्यामय हुँ, मनुष्यमय हुँ, लतामय हुँ, भुजङ्गमय हुँ, किन्नरमय हुँ, यक्षमय हुँ भनेर सारा सृष्टि चक्रलाई एकात्मक बनाएर भगवान शङ्करले लानुभएको छ। र त्यो महाशिवरात्रि पर्वको पावन सन्निधान रहिरहेको छ। आजको यो प्रवचन प्रस्तुत हुँदा यहाँहरू सबैजना शिवमय भन्नुभएको छ। शङ्करजीलाई प्रसन्न गराउनको लागि ठुलो पापड बेल्नुपर्ने केही नै छैन। तपाईँले आफ्नो शरीरलाई सुकाएर एकदम धेरै शरीरलाई दुःख दिएर तपाईँले शिवयोगमा जानै पर्दैन। रहिरहिकन गृहस्थ प्रपञ्चमा रहिरहिकन संसार शरीरले चाहेको चिज ग्रहण गरी भोजन गरिकन सुती तपाईँ शङ्करजीको आराधना आनन्दले भगवान शङ्करलाई गर्न सक्नुहुन्छ। हेर्नु, शिवमानस पूजामा त्यहाँ बताइएको छ, रत्नै कल्पितमासनं हिमजलै स्नानं च दिव्याम्बरं
नाना रत्न विभूषितं मृगमदा मोदाङ्कितं चन्दनं जाति चम्पक बिल्वपत्र रचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते हृतकल्पितं गृह्यताम्। हेर्नुहोस्, मानस पूजाको पनि हाम्रो चिन्तन छ। राम राम राम। तपाईलाई मनबाट तपाईको एउटा साथी आर्थिक अभावले छटपटिएको छ, उसको आर्थिक अवस्था, उसले धेरैवटा कामहरू गर्नु छ, पैसा चाहिएको छ, तपाईसँग छटपटाएर आयो, तपाईले सँग केही पैसा, केही रुपियाँ, केही मुद्राको याचना गरो, मागो, साथी सरसापट मागो। तपाईले साथी मसँग अहिले छैन रुपियाँ, मेरो बैंक ब्यालेन्स कमजोर छ, अहिले अवस्था, मेरो आफ्नो पनि उद्योग चल्न सकेको छैन, तलब आएको छैन, तँलाई मैले मनबाट दिन्छु, मनबाट मैले तँलाई 3 लाखको चेक बनाएर दिएँ भन्दा त्यो मनको चेकले केही काम गर्छ व्यवहार जगतमा? तर हाम्रो सनातन, हाम्रो वैदिक संस्कृति यस्तो हो जहाँ मनले दिएको कुराले काम गर्छ। मानस पूजा, मानस आराधना, मनसा नमामि मनसा स्मरामि कति ठाउँमा आउँछ। म तपाईँलाई मनबाट म मन्दिर गएँ। यहाँ एउटा भक्तले कल्पना गर्छन्, रत्नैहि कल्पितम आसनम, मैले विभिन्न सुन चाँदी मणिमाणिक्यले जडान गरिएको त्यस्तो दिव्य सिंहासनको कल्पना गरेँ। परमात्मा सुतिरहेछ, भक्त सुतिरहेको छ, कल्पना गर्छ कि रत्नै कल्पितम आसनम हिमजलैहि, मैले कलकल कलकल कल हिमालयबाट प्रवाहित भएर आउने त्यो दिव्य मकरन्द वायुबाट, त्यो विभिन्न पुष्पहरूको सौरभ जोडिएको त्यो कलकल शीतल जलबाट मैले हिमालयबाट प्रवाहित भएर बगेर आएको पानीले हजुरलाई स्नान गराएँ। कल्पना गर्दैछ। हिमजले स्नानम च दिव्याम्बरम, कपडा लगाइदिएँ, राम्रा राम्रा रेशमी कपडा लगाइदिएँ। कल्पना गर्दैछ। लगाइदिएको छैन, न नुहाएको छ हिमालयको पानीबाट, न त्यो आसन सुन चाँदीको मणिमाणिक्यको हीरा मोती जडेको आसन हो, केही छैन। कल्पना गर्दैछ। स्नानम च दिव्याम्बरम नाना रत्न विभूषितं मृगमदा मोदाङ्कितं चन्दनं जाति चम्पक बिल्वपत्र रचितं पुष्पं च धूपं तथा, मैले सूर्यकमल, इन्द्रकमल, चम्पा, चमेली, शतपत्री, सयपत्री, गुलाब लगायतका मखमली विभिन्न फुलहरूको कल्पना गरेँ, जाइजुईको कल्पना गरेँ, विभिन्न पुष्पहरूको माला बनाएर हजुरलाई लगाइदिएँ। यो सबै हजुरले ग्रहण गरिदिनुहोस्। मैले खीर पकाएँ, मगमग मगमग, मैले काजु बदाम लगाएको, धेरै राम्रो मसला लगाएको, शुद्ध दुग्धमा तयार भएको खीर बनाएको छु मैले हजुरलाई। त्यो मैले हजुरलाई एउटा चाँदीको थालमा अर्पण गरिरहेको छु। कल्पना गरिदिनुहोस्, बास पुग्छ शङ्करजीलाई। यी केही चिज नै चाहिँदैन। आत्मा त्वम, हजुर मेरो आत्मा हजुर हुनुहुन्छ, मेरो आत्मा हजुर हुनुहुन्छ भनेपछि कहीँ बाहिर जानु पर्यो त आत्मा त कहाँ रहन्छ? आत्मा शरीरभित्र छ, शरीरका हर अवयव सञ्चालन गरिरहेछ उसले। आत्मा त्वम गिरिजामती, मेरो बुद्धि माता पार्वती हो, बुद्धि नै मेरो पार्वती हो। अब बुद्धिले जे भन्छ, यानि कि पार्वतीले जे भन्नुहुन्छ म त्यही गर्छु। आत्मा त्वम गिरिजामती सहचरा प्राणा, सहचरी प्राणहरू जो छन् भनेको म साथसाथै हिँड्ने यी प्राण, व्यान, अपान, व्यान, समान, उदान, यी जुन पञ्च प्राण छन् यो मसँग छन्। यो प्राण चाहिँ प्राणा शरीरम, ईश्वर हुन्। गृहम, यो आत्मा त्वम गिरिजामती सहचरा, साथीहरू चाहिँ प्राण हुन्। सहचरा प्राणा शरीरम गृहम, यो शरीर हजुरको घर हो, किनभने भित्र हजुर हुनुहुन्छ। पूजा ते विषयोपभोग रचना, मैले जे विषयको उपभोग गर्छु, म चिया खान्छु, म कफी खान्छु, म खाना खान्छु, म निद्रा लिन्छु, म साथीहरूसँग दौतरीसँग गफ गर्छु, भलाइको सारी गर्छु, यो सारा के हो? यो विषयको उपभोग गर्छु, यो हजुरको पूजा हो। निद्रा समाधि स्थिति, म सुतेँ भने त्यसलाई आलस्यको निद्रा नसम्झिनु, त्यसलाई योग निद्रा सम्झिनु शङ्करजी, त्यो समाधि अवस्था हो। स्थिति सञ्चार पदयो प्रदक्षिण विधि, म जो 2टा घोडाले हिँड्छु नि, यो संसार चाहिँ प्रदक्षिणा हो। स्तोत्राणि सर्वागिरो, म जे बोल्छु त्यो स्तोत्र हो, हजुरको पद्य हो, श्लोक हो, मन्त्र हो। यद्यत् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम, जे काम गर्छु नि त्यो सबै हजुरको आराधना हो। यस्तो चिन्तन हाम्रो शैव शक्तिसँग, हाम्रो अध्यात्म विज्ञानसँग जोडिएको छ, जहाँ कल्पनाले सारा चिज हुन्छ। नभएदेखि हेर्नुहोस्, यो पूजापाठहरू सबै साँच्चै भन्ने हो भने एउटा कल्पना,
तपाईँले पायस अर्पण गर्नुहुन्छ भगवानलाई, एकछिनपछि त्यो पायस प्रसाद भनेर अरूलाई बाँड्नुहुन्छ, भगवानले खानुभयो भन्ने बुद्धि गरिन्छ। मान्छेले पैसा चढाउँछ, त्यो पैसा कुनै समितिले राख्छ मन्दिरको उत्थानका लागि, पुजारीले लिनुहुन्छ, त्यो भगवानसँग गयो त भन्दा त्यो भाव मात्रै जाने हो। ईश्वर भावमय छ, तर भावले गरिने आराधना हो। भगवान शङ्कर भावबाट प्रसन्न रहनुहुन्छ। अल्पाभ्याम गुणदोषाभ्याम आशु तुष्यति कुप्यति। भगवान शङ्करजी सानो तपस्याबाट बडो प्रसन्न रहनुहुन्छ। एउटा कथा बताउँछु। एकजना मान्छे शङ्करजीको मन्दिरमा एउटा सुनको घन्टी रहेछ, सुनको घन्टी। त्यो तल त्यो रालो जुन हुन्छ त्यो चाहिँ चाँदीको, माथिको त्यो ढक्कन भाग चाहिँ सुनको, बडो राम्रो घन्टी। एउटा चोरलाई लागेछ, यो आज राति चप्काउँछु, राति गएर यो उडाउँछु भनेर गएछ। सबै गए, पुजारी पटबन्ध गरेर आफ्नो कोठामा पुजारी सुत्न जानुभयो। पूजा आराधना आरती सकेर अरू कर्मचारीहरू सुते, मन्दिरमा सट्ट दिवालबाट नागेर गयो। भित्र गएर यस्तो झ्यालबाट छिरेपछि यसरी त्यो शङ्करजीकै त्यो मूर्तिमा शिवलिङ्गमै टेकेर माथि घन्टी निकाल्न जाँदै थियो। शङ्करजी त्रिशूल लिएर प्रकट हुनुभयो। वाह भक्त! अरूले त मलाई बेलपत्र चढाउँथे, धूप चढाउँथे, दीप चढाउँथे, नैवेद्य चढाउँथे, भाव चढाउँथे, पूजापाठ गर्थे नि त आफ्नो शरीरै चढाइदिस्। वाह, चाहन्छस् के चाहन्छस् माग भनेर भगवान, ऊ चोर बुद्धिले आएको छ आउनलाई। उसको उद्देश्य त्यो सुनको घन्टी लिएर जानु छ, घन्टी बेचेर जाँड खानु छ, व्यभिचार गर्नु छ। तर शङ्करजीको भाव हेर्नु, त्यो भइसकेपछि सबैभन्दा सरल, अरे शङ्करजी हाम्रै देवता हो, हाम्रो नजिकसँग। म एउटा कुरा यहाँहरूसँग बताइदिन्छु। हरेक फागुनको कृष्ण पक्षको त्रयोदशी गत चतुर्दशी महाशिवरात्रि पर्व हो। शङ्करजी हाम्रो आराधनाको देवता हो, हाम्रो चिन्तनको देवता हो। त्यो शङ्कर भन्दा माथि तत्त्व हेर्नु त, त्यसको कल्पना हेर्नुहोस्। जटाटवी गलज्जल प्रवाह पावित स्थले गलेवलम्ब्य लम्बितां भुजङ्ग तुङ्ग मालिकां डमड्डमड्डमड्डमन्निनादवड्डमरवयं चकार चण्ड ताण्डवं तनोतु न शिव शिवम। हेर्नु त्यो शङ्करजी जसले गङ्गालाई धारणा गरेको छ, त्यो गङ्गाको त्यो फोर्स हो। आकाशमा रहने गङ्गालाई भगीरथ तपस्याबाट गङ्गा धरतीमा आयो, तर त्यो प्रवाहलाई सन्तुलित गर्ने काम शङ्करजीको जटाले गर्यो। त्यो जटा भिजेको छ, त्यो भएर जटारूपी अट्टवीमा त्यो प्रवाह, त्यसले गर्दा गङ्गाको पावित स्थले गलामा गले अवलम्ब्य लम्बिताम भुजङ्ग तुङ्ग मालिकाम। त्यो भुजङ्गको तुङ्ग पुञ्ज जो हो त्यसलाई लगाउनु भएको छ। फेरि डमट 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 निनादवट डमर वयम, डमट डमट गरेर डमरु वादन गर्नुभएको छ। त्यस्तो चकार तण्ड, त्यस्तो ताण्डव नृत्य गर्ने भगवान शङ्करले महाशिवरात्रिको यो पावन सन्ध्यामा तपाईँ र मेरो, हाम्रो परिवारको, व्यक्तिको, परिवारको, समाजको, राष्ट्र र सकल विश्वको शान्ति गर्नुहोस्, विश्वको मङ्गल गर्नुहोस् भन्ने कामना छ। शिव ताण्डव स्तोत्रको पारायण गर्ने। शिव ताण्डवमा आज यति धेरै आधुनिक सङ्गीत भरेर यति धेरै त्यसको प्रस्तुतिहरू आएका छन्, गीतहरू यति धेरै बनेका छन् शिव ताण्डवका शब्दहरूलाई लिएर। महाराज, यो महाताण्डवको प्रकरणलाई लिएर, अरू सारा चिजलाई लिएर, र अर्को एउटा कुरा, उपासनालाई भयभीत बनाइएको छ एउटा चिन्तनमा। जस्तो कि तपाईँले हरेक दिन शिव पञ्चाक्षर स्तोत्र पाठ गर्नुहुन्छ, अथवा हनुमान चालिसा पाठ गर्नुहुन्छ, नारायण कवचम गर्नुहुन्छ, सप्तशती गर्नुहुन्छ, आलवन्दार स्तोत्र पाठ गर्नुहुन्छ, विष्णु सहस्रनाम स्तोत्र पाठ गर्नुहुन्छ, तपाईँको आस्थाले रामरक्षा स्तोत्र पाठ गर्नुहुन्छ, वेदको अध्याय पाठ गर्नुहुन्छ, भागवतको कुनै अध्याय पाठ गर्नुहुन्छ। एक दिन छुटो तपाईँले भ्याउनु भएन, तपाईँको घरमा अतिथि आए, अनेक थरी काम पर्यो, स्वास्थ्यको समस्या आयो, केही भयो, कतै जानुपर्ने भयो, तपाईँले भ्याउनु भएन। अब तपाईँ डराउनुहुन्छ। हो, यहाँ गुरुवर्गहरूले सचेत रहनुपर्छ। भगवान त्यति बुझ्नुहुन्न, मान्छेले बुझ्छ। तपाईँलाई हमेसा मैले घरमा चिया खुवाउँछु, एक दिन तपाईँ यस्तो अवस्थामा आइपुग्नु भयो कि म निक्लिन आँटेको छु, म कामै छु, मैले तपाईँलाई चिया खुवाउन पाइनँ भने तपाईँ पकाएर खानुहोस् ल, अथवा बस्दै गर्नुहोस् भनेर म निक्लेँ भने त्यो मेरो हितैषी आफन्त बन्धुजन साथीले अन्यथा लिन्छ कि लिँदैन भन्दा लिँदैन, किनभने उसले मलाई बुझेको छ। हिजो उसले मलाई राम्रो गरेको थियो, आज ऊ तनावमा छ। त्यस्तो देवादिदेवले बुझ्दैनन्। हनुमानजीले, रामजीले, विष्णुजीले, कृष्णजीले, शङ्करजीले बुझ्नुहुन्छ। त्यो भएर आराधना भयभीत बनेर गर्ने होइन, आराधना शान्तिपूर्ण ढङ्गले गर्ने हो। त्यो भएर यो शङ्करजीको अनुष्ठानमा केन्द्रित रहेको
यो फागुन कृष्ण पक्ष त्रयोदशी गत चतुर्दशीको पावन सन्ध्यामा भगवान पञ्चमुखीबाट हामीहरूको कल्याण गर्नुहोस्, लोक मङ्गल गर्नुहोस्। हाम्रा इष्टदेव, आराध्य देव, राष्ट्रदेव भगवान पशुपतिनाथको त्यो पावन श्रीचरणमा शतशः साष्टाङ्ग प्रणाम अर्पण गर्दै यहाँहरू सबै मेरा दर्शक महानुभावहरूलाई महाशिवरात्रि पर्वको मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यो कार्यक्रम धर्म संवादलाई म प्रस्तुता आकाश नीलम यहीँ टुङ्ग्याउन गइरहेको छु। यहाँहरू यथासम्भव घरमा शङ्करजीको पूजन गर्नुहुनेछ। आज विधिवत धूप दीप नैवेद्य लगायतले दीप प्रज्वलन गरेर यहाँहरूले चोखो मनले, चोखो भावले प्रस्तुत गर्नु, चोखो चिज खाएर त्यो दिन अर्पण गर्नुहुनेछ, आरती गर्नुहुनेछ। सम्भव भएसम्म शङ्करजीको मन्दिरमा दर्शन गर्नुहुनेछ। नभए मन मन्दिरमा, आफ्नै हृदयमा र आफ्नो घरमा, आफ्नो स्थानमा रहेका, आफ्नै घर छेउमा गाउँमा रहेका देवालयहरूमा, मठ मन्दिरहरूमा, शङ्करजीका शिवालयहरूमा यहाँहरूले दर्शन गरेर यो पावन पर्वलाई धन्य धन्य गर्दै आफूलाई पनि धन्य धन्यतम बनाउनुहुने विश्वासका साथ म यो श्रृङ्खला यहीँ विश्राम गराउन गइरहेको छु। यहाँहरू सबैको भलाइ होस्। प्राविधिक मित्रहरू लगायत सबैजनाको साथ सहयोगलाई स्मरण गर्दै यो श्रृङ्खला यहीँ टुङ्गिन्छ। हस्त धन्यवाद। ओम तत्सम यो रावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे शं चतुष्पदे। हरिः ओम। शान्तिः शान्तिः शान्तिः। धन्यवाद।